लिफ्टमा गयो नि त हिँड्दै हिँड्दै शीतल भएको हुँदो रहेछ है। गुड मर्निङ टु एभ्री वान। अनि म चाहिँ यो बिल्डिङ जान लाग्यो आज होइन। यो बिल्डिङमाथि हामी आज चढ्छौँ। त्यहाँभित्र चाहिँ के हुन्छ भने लास्टै महँगो हुनसक्छ खानेकुरा। त्यो यो चाहिँ 20 रुपियाँमा बाहिर पाइयो, यो यहीँ ड्याममा पेट भरिदियो नि फेरि छिर्दियो। One use this one. One clavis student. टिकट भयो गाइस। यस्तो छ एक्जिबिसन। के छ यो त? यो चाहिँ होइन 0 देखि 10 फ्लोरसम्म छ होइन। 0 देखि नै छ अरे हेर्ने ठाउँहरू खतरा खतरा होइन। अब यो सबै भ्याउनुपर्छ। 9 बजे रातिसम्म बन्द, राति 9 बजे बन्द हुन्छ अरे। भनेपछि आज खाइन्छ सबै। यो 2टा टिकट छ। टिकट लिएर बाहिर पनि जान पाइने रहेछ। अनि बाहिर घुमेर आएर अनि फेरि छिर्छु भन्न पनि पाइयो। टिकट चाहिँ हराउनु भएन है। अब यो चाहिँ हामी यसरी उति मान्छेहरू हिँड्न खाने यसरी राउन्ड अब लिफ्ट जानु मलाई लिफ्टमा गयो नि त हिँड्दै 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 माथि टुप्पामा गयो। अनि 2 फ्लोर मुनि पनि छ अरे ल होइन। त्यहाँ पनि गएर सबै अब हाम्रो जर्नी यहाँबाट सुरु हुन्छ गाइस। फलो मी। अघि नै यस्तो दामी दामी थियो होइन। बच्चाहरू लडीबुडी गरेर भएमा यस्तो राम्रो खिचिरहेको थियो। मैले क्यामेराम्यानलाई खिच भनेको होइन। त्यो कसैले गर्छन् नि लेन्सै नझिकन खिचिदिन्छन् नि। त्यसरी प्लेनै बटन नथिचिकन खिचिदिरहेको रहेछ कि सकिन। ल जम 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 ल हाम्रो जर्नी सुरु भयो गाइस। यहाँ लिफ्टबाट जानु मिल्यो। अझै मुनि छ। हामी 3rd फ्लोरमा छौँ कि हामी। यो हाम्रो के अरे त्यो बुढा सुब्बाको डोरी हो क्या हो। गाइस प्लान चाहिँ तुरुन्तै चेन्ज भयो किनभने अब हामी चाहिँ माथि टपमा रेनबो बिल्डिङमा जान लाग्यौँ होइन। यो केटी चाहिँ खतरा चुमाएको छ है केटा। खत्रै क्या खत्रै। अहिले तल गएर भेट्छु फेरि म। आज यिनलाई म पट्याउँछु जसरी। अनि हाम्रो चाहिँ प्लान तलतिर छौँ क्या हो। माथि जान लाग्यो हामी चाहिँ अहिले होइन। किन भन्दाखेरि फेरि त्यो माथि रेनबो बिल्डिङबाट हेर्नु पर्यो पहिला सुरु। बाहिर फेरि घाम लाग्नु छोडेर पानी पर्दै भने त बिजोग हुन्छ अहिले केही देखिँदैन। किन हामी माथि जान्छ पहिला सुरु अहिले। ल अब हामी चाहिँ माथि सबभन्दा टप फ्लोरमा आइपुग्यौँ। अब हामी माथि रेनबो बिल्डिङतिर लाग्छौँ।
सबै चाहिँ सिसा पुरै सिसा चाहिँ पुरै वरिपरि घुमाएको अनि 7वटा कलर छ अनि त्यसमा चाहिँ हेर्दै जाँदाखेरि भिजुअल इफेक्ट अर्कै देखिने जाँदैछ कस्तो के घरहरू कस्तो बनायो कि यस्तो स्क्वायर बनाउँदै यताबाट ब्लू सुरु भयो यहाँ ब्लू कट यहाँ चाहिँ ब्लू कट शीतल भएको हुँदो रहेछ है खतरा ठाउँ रहेछ गाइस खतरा एकदमै बबाल बसेर खाना मिल्ने र बेन्चहरू छ रिल्याक्स गर्नलाई बस्नलाई टक बनाइदिए छन् खानेकुराहरू लिएर सल्लाह गलाएर बसेर खानलाई एकदमै बबाल ठाउँ रहेछ गाइस खतरा ठाउँ ल अनि जिन्दगी यस्तो छैन रमाइलो छ रमाइलो डेनमार्क रमाइलो छ गाइस घाम लागेको बेला रमाइलो हुन्छ अब त गर्मी महिना लाग्ला गर्मी महिना लागेपछि त यो जस्तो राम्रो ठाउँ युरोप जस्तो राम्रो ठाउँ के होला र यो त यस्तो बल हुन्छ कि समुद्रको छेउछाउ त हेर्न लायक घुम्न लायक हुन्छ यति दामी हुन्छ कि यो चाहिँ मलाई खतरा लाग्यो ठाउँ ल यहाँ आएको थिइनँ अहिलेसम्म मलाई बबाल लाग्यो ठाउँ जो छ मान्छेहरू यस्तो दामी देखिने यसरी बनाइदिएको रहेछ रेनबो बिल्डिङ भनेर यस्तो छ आकाश नि यस्तो दामी क्लियर छ कि बिचमा के ल आकाश यहीँ नजिक छ जस्तो देखिन्छ भने घन्टाघर सेन्टरको घन्टाघर के भएर ल अब हामी तलतिर लाग्दै
गाइज यो आर्हुस म्युजियम चाहिँ एकदमै ठुलो छ होइन अनि अहिले नै 12 मिनटको भिडियो भइसक्यो धेरै लामो हुन्छ त्यही भएर अझै 9वटा फ्लोर हेर्नै बाँकी छ सो म यसलाई अब पार्टमा बनाउँछु होइन अब नेक्स्ट पार्टमा चाहिँ हामी भित्र म्युजियमभित्र छिर्दै हेर्दै जान्छौँ अब रेनबो बिल्डिङ हेऱ्यौँ अब नेक्स्ट पार्ट चाहिँ हामी म्युजियमतिर हेर्छौँ तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला सो द्याट यु विल नट मिस द एन्ड अफ द पार्ट है सो टेक केयर गड ब्लेस यु अल बाई बाई